चिनिया विद्युतीय कार बीवाईडी को मूल्य बढेको छ। नेपाली बजारमा बीवाईडी को भाव 10 लाख रुपियाँसम्मले बढेको हो। बजेट मार्फत सरकारले विद्युतीय सवारी साधनमा कर बढाउने निर्णय गरेसँगै बीवाईडी को नेपालका लागि आधिकारिक विक्रेता साइमेक्स इंकले मूल्य बढाएको छ। साइमेक्स इंकले सार्वजनिक गरेको नयाँ मूल्य अनुसार बीवाईडी सिल प्रिमियमको मूल्य 1,45,50,000 रुपियाँ पर्छ। कम्पनीले यस अघिको मूल्यमा 6 लाख रुपियाँ बढाएको छ। बीवाईडी सिल पर्फर्मेन्सको 1,95,00,000 रुपियाँ पर्छ। यो गाडीमा 10 लाख रुपियाँ मूल्य बढेको छ। बीवाईडी सिल डाइनामिक 5 लाख रुपियाँ मूल्य बढेको छ। यो गाडी किन्न अब 1,10,00,000 रुपियाँ तिर्नुपर्छ। यसअघि यस गाडीको मूल्य 1,05,00,000 रुपियाँ थियो। बीवाईडी डल्फिनको मूल्य 41,15,000 रुपियाँ पुगेको छ। पुरानो मूल्य 39,80,000 रुपियाँ रहेको थियो। 803 सुपेरियरको 67,80,000 रुपियाँ पुगेको छ। कम्पनीले 65,80,000 मूल्यमा 2 लाख रुपियाँ बढाएको छ। 803 एडभान्स किन्नका लागि अब 56,90,000 रुपियाँ तिर्नुपर्ने भएको छ। यसअघिको पुरानो मूल्य 55,79,000 रुपियाँ थियो। 51,000 रुपियाँ मूल्य बीवाईडी 803 एडभान्समा बढेको छ। बीवाईडीको नेपालमा सबैभन्दा बढी रुचाइएको कार पनि 803 नै हो। कम्पनीले अल न्यू E6 को मूल्य भने बढाएको छैन। यो गाडीको मूल्य 59,00,000 रुपियाँ नै छ। सरकारले कुनैमा अन्तशुल्क र कुनैमा भन्सार बढाउँदै समग्रमा 10% कर बढाएको छ। 50 किलोवाटसम्मको इभीमा सरकारले भन्सार दर 10%मा 5% थपेर 15% पुर्याएको छ। अन्तशुल्क छुट थियो, त्यसमा 5%ले बढाइएको छ। समग्रमा 10% कर बढाइएको छ। 51 देखि 100 किलोवाटमा 5-5% भन्सार शुल्क र अन्तशुल्क बढाइएको छ। यसअघि 15% भन्सार र 10% अन्तशुल्क थियो। 101 देखि 200 किलोवाटसम्मका 30% भन्सार र 20% अन्तशुल्क पुर्याइएको छ। यसअघि भन्सार 20% र अन्तशुल्क 20% मात्रै थियो। 201 देखि 300 किलोवाट कोमा 20% भन्सार बढाइएको छ भने 10% अन्तशुल्क घटेको छ। 300 भन्दा बढीमा 20% भन्सार बढेको छ, 10% अन्तशुल्क घटेको छ र समग्रमा कर चाहिँ 10% बढेको छ।